हेलो एन्ड नमस्ते टु यु अल। आज म हजुरहरुको अगाडि पोको M2 Reloaded को फुल रिभ्यू र स्पेसिफिकेसन लिएर आएको छु र म आज हजुरहरुलाई पोको M2 Reloaded को अनबक्सिङ पनि गरेर देखाउने छु। पोको M2 Reloaded रिलिज भएको चाहिँ 2021 अप्रिल 21 गते हो र यो मोबाइल निक्लेको लगभग 4 महिना जति भइसकेको छ र यसको डिजाइन र कलरको कुरा गर्नुहुन्छ भने यसमा तपाईले दुईटा कलर पाउन सक्नुहुन्छ, एउटा स्ल्यान्ट ब्लू र अर्को पिच ब्ल्याक। र यसको वेटको कुरा गर्नुहुन्छ भने हजुरहरुले 198 ग्राम पाउन सक्नुहुन्छ र यसमा ड्युअल सिम पनि आउँछ र एउटा न्यानो सिम पनि हजुरहरुले युज गर्न सक्नुहुन्छ। पोको M2 Reloaded बिल्ड क्वालिटीको कुरा गर्नुहुन्छ भने हजुरहरुले अगाडि ग्लास फ्रन्ट पाउनुहुन्छ र साइडमा प्लास्टिक फ्रेम र पछाडी प्लास्टिक ब्याग पाउन सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्ने हो भने हजुरहरुले 6.5 इन्चेसको डिस्प्ले पाउन सक्नुहुन्छ र यसमा IPS LCD प्यानल पनि हजुरहरुले पाउन सक्नुहुन्छ र यसमा FSD अथवा फुल HD प्यानल भइदिएको भए हजुरहरुलाई मुभीहरु हेर्न, भिडियो हेर्न एकदम राम्रो हुन्थ्यो। र यसको रिजोल्युसनको कुरा गर्नुहुन्छ भने हजुरहरुले 1080 x 2340 पिक्सलमा पाउन सक्नुहुन्छ। र यसको क्यामेराको कुरा गर्नुहुन्छ भने फर्स्ट सुरु हजुरहरुले 13 मेगापिक्सलको वाइड अथवा ब्याक क्यामेरा पाउन सक्नुहुन्छ र त्यसपछि हजुरहरुले 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरुले 5 मेगापिक्सलको माइक्रो क्यामेरा पाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरुले 2 मेगापिक्सलको डेप्थ क्यामेरा पाउन सक्नुहुन्छ। भिडियो HDR 1080x30 FPS मा सुट गर्न सक्नुहुन्छ र खासै त्यति राम्रो चाहिँ आउँदैन। हजुरहरुले इन्डोरमा चाहिँ राम्रो भिडियो पाउनु हुँदैन र आउटडोरमा चाहिँ हजुरहरुले राम्रै भिडियो पाउनुहुन्छ। यदि हजुरहरुले गेमिङ खेल्ने सोचले फोन किन्दै हुनुहुन्छ भने हजुरहरुले यो मोबाइल सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा MediaTekको Helio G80 चिपसेट युज गरिएको छ। अपरेटिङ सिस्टम अर्थात् OS को कुरा गर्ने हो भने Android 10 MI UI12 युज गरेको देख्न सक्नुहुन्छ र तपाईले यसमा 4GB RAM र 64GB स्टोरेज पनि देख्न सक्नुहुन्छ। तपाईले एक्सपान्डेबल माइक्रो SD स्लट पनि युज गर्न सक्नुहुन्छ। तपाईहरुले 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ र 18 वाट फास्ट चार्जिङ एडाप्टर पनि देख्न सक्नुहुन्छ। तपाईहरुले सेन्सरको कुरा गर्ने हो भने हजुरहरुले अगाडिपटि फेस लक देख्नुहुन्छ र पछाडिपटि हजुरहरुले फिंगरप्रिन्ट अनलक पनि देख्न सक्नुहुन्छ। फ्रन्टमा हजुरहरुले 8 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ। क्यामेरा खासै राम्रो छैन तर यतिको प्राइसमा यतिको क्यामेरा पनि एकदम बेस्ट चाहिँ हो। यदि हजुरहरुले 18000 मा राम्रो गेमिङ परफर्मेन्स दिने मोबाइल किन्न चाहनुहुन्छ भने पोको M2 Reloaded लाई सेलेक्ट गर्न सक्नुहुन्छ। यस्तै नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने एभरलास्ट अफिसियल टेकलाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।